ओम शान्ति। नमस्कार। ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय नेपालको प्रस्तुति राजयोग अन्तर जगतको यात्रा कार्यक्रमको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। अब हामी चर्चा गर्नेछौँ परमात्माको दिव्य अवतरण कहाँ, कसरी र किन हुन्छ भन्ने विषयमा। आदरणीय महानुभावहरू, परमात्माको जति महिमा र महत्त्व छ त्यति नै मानिसहरूमा अस्पष्ट अवधारणाहरू पनि छन्। यस्तै क्रममा उहाँको अवतरणको विषयमा पनि अलग अलग मान्यताहरू, विचारहरू, टिप्पणीहरू सुन्नमा पाइन्छ। धार्मिक मान्यता कति सही छन् त? परमात्माले विभिन्न अवतार लिएर हरेक युगमा धरतीमा दिव्य अलौकिक कार्य गर्नुभएका मान्यताहरू पनि पाइन्छन्। हुन त धर्मशास्त्रहरूमा परमात्मालाई सर्वव्यापी मान्दै आएको कारण कच्छ मच्छ अवतार लिएको बताइन्छ। तर सोच्ने हो भने परमात्माको अवतरण त अधर्मको नाश गर्नको लागि नै हुन्छ। यदि उहाँ जनावरको रूपमा यस धरतीमा आउनुभयो भने मानिसले उहाँबाट कसरी प्रेरणा लिने त? आज विज्ञान र प्रविधिको यस्तो आधुनिक युगमा अनेक मोटिभेसनल ट्रेनिङहरू, विभिन्न प्रशिक्षण इत्यादि दिँदा पनि व्यक्तिको मानसिकतामा ज्ञानको उदय हुन गाह्रो छ भने त्यस पुरातन समयमा जनावरको रूपमा परमात्मा आएर मानवलाई के शिक्षा दिनुभयो होला? यदि दिनुभएकै भए पनि उसले त्यसलाई कसरी ग्रहण गर्न सक्यो होला त? परमात्माको अवतरण किन त? जसरी एक रचनाकारलाई आफ्नो रचनाको ख्याल हुन्छ, जसरी एक माता-पितालाई आफ्नो सन्तानको ख्याल हुन्छ, त्यसरी नै परमपिता परमात्मा हाम्रो आत्मिक माता-पिता भएको हुनाले हामी आत्मा सन्तानका लागि परमात्मा आफ्नो धाम छोडेर यस धरतीमा अवतरण गर्नुहुन्छ। जब कलियुगको अन्त्य हुन्छ, हरेक आत्माको अवस्था तमो प्रधान हुन्छ, अर्थात् अज्ञानताको कारण पाप कर्म भइरहन्छ। आत्माभित्र विकारहरूको प्रधानता हुनाले आत्मा अति दुखी, अति अशान्त हुन्छ। हामीहरूको यस्तो हालतलाई देखेर भगवान हाम्रो हाल खबर सोध्न आउनुहुन्छ। दर्दले पीडित हाम्रो मनलाई मलमपट्टी लगाउनुहुन्छ। हाम्रो दुःख, दर्द र अशान्ति हटाउन आउनुहुन्छ। परमात्मा विशेष गरी शक्तिहीन आत्माहरूलाई शक्ति भर्न आउनुहुन्छ। आत्माहरूको पापलाई नष्ट गरेर आत्मा शुद्धिकरण गर्नुहुन्छ। श्रीमद् भगवत गीतामा उल्लेखित स्वयं भगवानको महावाक्यले परमात्माको अवतरणको रहस्यलाई स्पष्ट गर्दछ। परमात्माको प्रतिबद्धता छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानं धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धरतीमा धर्मको अति ग्लानि हुन्छ, धर्मले नै अधर्मको रूप लिन्छ, तब तब अनेक अधर्मको नाश र एक सत्य धर्मको स्थापना गर्नको लागि परमात्मालाई यस मानव धरतीमा आउनु पर्ने हुन्छ। परमात्माको आगमनको यस अनुपम र दिव्य घटनालाई नै परमात्माको दिव्य अवतरण भनिन्छ। परमात्माको दिव्य अवतरण कहिले त? यहाँहरूको मनमा प्रश्न उठ्न सक्छ कि परमात्मा यस सृष्टिमा कहिले आउनुहुन्छ? सृष्टि चक्रको अन्तिम प्रहर अर्थात् घोर कलिकालको समयमा जब पापाचार, अनैतिकता, भ्रष्टाचार, दुराचार आफ्नो चरम सीमामा हुन्छ, सृष्टि नाटकको त्यो समयमा परमात्माको अवतरण हुन्छ। यो त्यही समय हो जसलाई धर्मग्लानीको समय भनिन्छ। त्यो समय वर्तमानमा चलिरहेको छ, अर्थात् परमात्माको अवतरणको समय अहिलेको समय हो। दर्शक महानुभावहरू, वर्तमान समय एकातर्फ घोर कलिकालको अधर्मको समय हो भने अर्कोतर्फ परमात्मा अवतरणको महाबेला अर्थात् हिरा तुल्य समय पनि हो। सृष्टि रूपान्तरणको महालक्ष्य लिएर
स्वयं परमात्माको अवतरण हुने यो समयलाई कल्याणकारी पुरुषोत्तम सङ्गम युग भनिन्छ, जसको बारेमा हाम्रा कुनै पनि धर्मशास्त्रहरूमा केही उल्लेख छैन। यही त्यो समय हो जसलाई गीताको युग पनि भनिन्छ। आफ्नो प्रतिज्ञा पूर्ण गर्न यस धरतीमा पुनः सुख शान्तिको साम्राज्य स्थापना गर्न परमपिता शिव भगवान अवतरित हुनुभएको छ। परमात्माको अवतरण कसरी हुन्छ त? परमात्माको प्रतिज्ञा अनुसार सृष्टि परिवर्तनको लागि जब उहाँले कार्य गर्नुपर्ने हुन्छ तब उहाँले परकाया प्रवेश गरेर अर्थात् मनुष्य शरीरको आधार लिनुहुन्छ। परमात्माको प्रतिज्ञा अनुसार सृष्टि परिवर्तनको लागि जब उहाँले कार्य गर्नुपर्ने हुन्छ तब उहाँले परकाया प्रवेश अर्थात् मनुष्य शरीरको आधार लिनुहुन्छ। मनुष्यहरूलाई शिक्षा दीक्षा दिनको लागि उहाँले मनुष्यकै भाषा प्रयोग गर्नुहुन्छ। एउटा यस्तो तन जो सबै प्रकारको अनुभवी छ, जसले जीवन रूपी यात्रामा आएका अनेक प्रकारका परिस्थितिहरूलाई पनि पार गरेको छ, जो आन्तरिक रूपमा आफ्नो सिद्धान्तमा अचल र अडोल छ, जो भौतिक र आध्यात्मिक पक्षबाट सबल एवं सम्पन्न छ। त्यस्तो अनुभवी बुजुर्ग रथलाई नै परमात्माले आफ्नो आधार बनाउनु भयो। आदरणीय महानुभावहरू, जब सतयुग, त्रेतायुग, द्वापरयुग र कलियुगको चक्र पुरा गर्दै 5000 वर्षको सृष्टि नाटकको अन्तिम एपिसोड चलिरहेको हुन्छ, तब परमात्मा जो यस सृष्टि नाटकको महानायक वा डाइरेक्टर हुनुहुन्छ, उहाँ स्वयं यस धरतीमा अवतरण गर्नुहुन्छ। आफ्नो सर्वशक्तिहरूलाई समेटेर उहाँ साधारण मनुष्यको शरीरमा प्रवेश गर्नुहुन्छ, जसलाई कर्तव्यको आधारमा दिव्य नामले सुशोभित गर्नुहुन्छ। त्यो नाम हो प्रजापिता ब्रह्मा। प्रजापिता ब्रह्मा नै त्यो महान भागीरथ हुनुहुन्छ, जसमा विराजमान भएर परमात्माले ज्ञानको प्रवाह गरिरहनु भएको छ। परमात्माको इशारा अनुरूप ब्रह्माले आफ्नो जीवन पूर्ण रूपेण परमात्मा कार्यमा समर्पण गर्नुहुन्छ। तब एक विशाल ज्ञान यज्ञको स्थापना हुन्छ। अनेक सहयोगी भुजाहरू अर्थात् ब्रह्मवत्सहरू त्यस महान कार्यमा जोडिन आइपुग्छन्। फलस्वरूप त्यस सङ्गठनले एक विशाल वट वृक्षको रूप धारण गर्दछ। त्यो यज्ञ वा सङ्गठन नै ब्रह्मा कुमारी ईश्वरीय विश्वविद्यालय हो। परमात्माको अवतरण कहाँ हुन्छ त? कलियुगी माहौलकै बीचमा पनि सृष्टिमा एउटा यस्तो अनौठो स्थान छ, जसको महात्म्य वा गायन हाम्रो धर्मशास्त्रहरूमा पनि पाइन्छन्। त्यहाँ नै परमात्माले दिव्य अवतरण लिनुहुन्छ। भारतवर्षमा अवस्थित पवित्र अरावली पर्वत श्रृङ्खलाको काखमा माउन्ट आबुको मधुवनमा शुद्ध सात्विक स्वच्छ वातावरणमा नै पवित्र राज ऋषिहरूको तपको बलले त्यहाँको एक एक कण प्रकाशित छ। त्यही पवित्र भूमिमा नै परमात्माको दिव्य अवतरण हुन्छ। यहाँहरूलाई यो खुसीको कुरा सुनाउँदैछौँ कि सृष्टि परिवर्तनको प्रक्रियाको सुरुवात माउन्ट आबुको शिखरबाट भइरहेको छ, जुन प्राचीन राजयोग सिक्नको लागि मानवहरूले अनेक प्रयास गरिरहेका छन्। त्यो राजयोगको विद्या स्वयं योगेश्वर परमात्मा शिव बाबाले माउन्ट आबुमा आएर सिकाइरहनु भएको छ। एउटा अनौठो, अद्भुत र अपत्यारिलो तर सत्य कुरा के छ भने स्वयं परमात्माको दिव्य अवतरण विगत 85 वर्षदेखि यस भारत खण्डमा भइरहेको छ। यो एउटा अद्भुत र दिव्य घटना हो। कस्तो अचम्मको कुरा छ! एकातर्फ सारा मानव जाति ईश्वरलाई मन्दिर मन्दिरमा, मस्जिदमा, गिरिजाघरहरूमा खोजिरहेका छन् तथा दुनियाँका सबै वैज्ञानिकहरू अनुसन्धान गरेर ब्रह्माण्डको रहस्यलाई जान्ने कोसिस गरिरहेका छन् भने अर्कोतर्फ स्वयं परमात्मा
शिव भारत भूमिको अरावली पर्वत स्थित माउन्ट आबुको सुन्दर मनोरम प्रकृतिमा नयाँ स्वर्णिम सृष्टिको कलाकृति कोरिरहनु भएको छ। यति बेला संसारको अगाडि यो रहस्य गुप्त छ, तर अति शीघ्र सारा संसारको अगाडि यो घटना उजागर हुनेछ। विज्ञान र पराभौतिक शक्ति दुवैले अब दिव्य कार्य गर्नेछन्। यस विश्वमा आध्यात्मिकता र विज्ञानको सङ्गमले एउटा स्वर्णिम नयाँ युगको सुरुवात गर्नेछ। यी कार्यका लागि नै परमात्माको यस धरातलमा अवतरण भएको छ। आदरणीय महानुभावहरू, हरेक आत्माले आफ्नो सत्य, अविनाशी ज्ञान, गुण, शक्ति, वरदानको जन्म सिद्ध अधिकार वा उपहार परम पिता परमात्मासँग लिएर स्वयंलाई ईश्वरीय शक्तिबाट भरिपूर्ण गरौँ, जसबाट आउँदै गरेको स्वर्णिम सत्ययुगी सृष्टिमा जानको लागि लायक बन्न सकियोस् तथा ईश्वरको यो महान कार्यमा सहयोगी बनेर आउनेवाला स्वर्णिम सृष्टिको निर्माता बनेर आफ्नो भाग्य बनाउन सकियोस्। अन्त्यमा अबको केही क्षण हामी राजयोग मेडिटेसनको सुन्दर अभ्यास गर्नेछौँ। शान्त मुद्रामा स्थित भएर स्वयंको ध्यानलाई मस्तिष्कको मध्य भाग अर्थात् निधारको बीचमा केन्द्रित गर्नुहोस्। म शान्त स्वरूप आत्मा अति खुसी र आनन्दको अनुभूति गरिरहेको छु, किनकि म यस सुनौलो समयमा परमात्मा प्राप्तिको रसपान गरिरहेको छु। महाज्योति परमात्मा आफ्नो धाम छोडेर यस समयमा विशेष मेरो लागि यो धरतीमा आउनु भएको छ। परमात्मा अवतरणको यो सुनौलो बेला आफैमा कति हिरा तुल्य छ। मधुवन पावन भूमिमा ब्रह्मा तनको आधार लिएर शिव बाबाले मलाई सृष्टिको अद्भुत रहस्य खोलिरहनु भएको छ। बाबा, मेरा मीठा प्यारा बाबा, कुन शब्दमा हजुरलाई धन्यवाद गरौँ। मेरो जीवन रूपी डुङ्गालाई यस भव सागरदेखि पार लगाइदिनु भयो। संसारलाई सुखमय दुनियाँमा परिणत गर्ने हजुरको यो महान कार्यमा अब म पनि सहभागी बन्नेछु। हजुरको जति महिमा गाए पनि त्यो थोरै नै हुन्छ। बाबा, हजुरबाट प्राप्त सुख शान्तिको उपहारले म अब निश्चिन्त जीवन व्यतीत गरिरहेको छु। ओम शान्ति।